समृद्ध राष्ट्र, विभेद रहित समाज, समान पहुँच र अधिकारका लागि रेडियो कार्यक्रम समानता। नमस्कार। सामाजिक न्याय, परिवर्तन र जातीय विभेद विरुद्धको एउटा सशक्त आवाज रेडियो कार्यक्रम समानताको यो अर्को श्रृङ्खलामा हार्दिक स्वागत अभिवादन छ। म रिता बुढाथोकी अनि म भीम घिमिरे। यो कार्यक्रम हरेक बिहीबार बेलुका 8 बजेको अंग्रेजी समाचार पछि रेडियो नेपालको एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्ज र मिडियम वेभका 576, 648, 684, 792, 810 र 1143 किलो हर्ज मार्फत प्रत्यक्ष रूपमा सुन्दै आउनु भएको छ। साथै अनलाइन मार्फत www.onlineradionepal.gov.np लगन गरेर रेडियो कार्यक्रम समानता प्रत्यक्ष रूपमा वा आफूलाई अनुकूल भएको जुनसुकै समयमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम नेपालका 60 लाख दलितहरूको मुक्तिको आवाज हो। तपाईसँग कला, सिप र सृजनाको विशाल खानी छ। हामी त्यसको पहरेदार भएर बोल्छौं। तपाईसँग जातीय भेदभाव र अपमानले बेसरी दुखेको दिल छ। हामी त्यही दिलको आवाज जस्ताको त्यस्तै बोल्छौं। र तपाईसँग न्याय, मुक्ति र परिवर्तनका लागि संघर्षको गाथा छ। हामी त्यही संघर्षको गाथा बोल्छौं। छुवाछुत र जातीय विभेद मानवता विरोधी कार्य हो। यसको अन्त्य गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले सभ्य र समतामूलक समाज निर्माणका लागि आफ्नो ठाउँबाट पहल गरौँ। हामीले रेडियो कार्यक्रम समानतामा जातीय छुवाछुत र सबै खाले विभेदको अन्त्य गर्दै समानताको अभियान अगाडि बढाइरहेका छौं। यही अभियान अन्तर्गत आजको यस श्रृङ्खलामा समाचारमूलक सामग्रीका साथै जात व्यवस्था उन्मूलन मोर्चाले देशव्यापी रूपमा जातीय विभेद र छुवाछुतका विरुद्ध चलाइरहेको अभियानका विषयमा संगठनका केन्द्रीय सचिव महावीर विश्वकर्मासँग कुराकानी गरेका छौं। कार्यक्रम सुनि साथ दिनुहोला। कार्यक्रमको सुरुवात गरौं समाचारमूलक सामग्रीबाट। आसन्न स्थानीय निकायको निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी दिन सघाएको न्यूमा सप्तरीको खडक नगरपालिका वडा नम्बर 4 का एक दलित युवकको हत्या भएको छ। सोही वडाको अध्यक्ष पदमा स्वतन्त्र उम्मेदवारी दिएका महादेव पासवानलाई मनोनयन दर्ता गराउन सहयोग गरेको न्यूमा स्थानीय 25 वर्षीय सन्तलाल पासवानको हत्या भएको हो। स्थानीयका अनुसार रडको आक्रमणबाट सन्तलालको टाउकोमा गम्भीर चोट लागेको थियो। तत्कालै उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल लगिए पनि सन्तलालको उपचारकै क्रममा मृत्यु भएको थियो। दलित अगुवा राजदेव रामले स्वतन्त्र उम्मेद्वार खडा गरेकै न्यूमा सन्तलालको हत्या गरिएको बताउनु भयो। उम्मेदवारी खडा गरेकै न्यूमा सन्तलाललाई स्थानीय चौधरी समुदायका व्यक्तिहरूले धाक धम्की दिएका थिए। उम्मेदवारी मनोनयन गरेकै राति सन्तलालमाथि आक्रमण गरिएको स्थानीयहरूको भनाइ छ। अगुवा राजदेव रामका अनुसार खडक नगरपालिका वडा नम्बर 4 मा 800 दलित मतदाता छन्। आफूहरूकै बाहुल्यता रहे पनि वडामा कुनै पार्टीले उम्मेद्वार नबनाएको भन्दै दलित समुदाय असन्तुष्ट थिए। स्वतन्त्र उम्मेदवारी दिएका दलित युवक महादेव दास भन्नुहुन्छ, उम्मेदवारी दिएर घर फर्केको राति टोलमा झगडा भएको थियो। सानो जातको मान्छेलाई उम्मेद्वार बनाएको भन्दै केही व्यक्ति रिसाएका थिए। सोही क्रममा सन्तलाललाई केही युवाहरूले कुटपिट गरेर हत्या गरेको उहाँको भनाइ छ। इलाका प्रहरी कार्यालय कडरबोनाका प्रहरी निरीक्षक बालिस्टर सिंहले गाउँमा डीजे बाजाको विषयमा विवाद भएपछि सन्तलाल कुटिएको र उपचारको क्रममा मृत्यु भएको बताए पनि निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी दिन सघाएको न्यूमा सन्तलालको मृत्यु भएको परिवारको आरोप छ। स्वतन्त्र उम्मेद्वार बन्नु या आफूलाई मन परेको उम्मेद्वार चुन्न पाउनु हरेक नेपाली नागरिकको अधिकार हो। संविधानले नै प्रत्याभूत गरेको अधिकारबाट वञ्चित गराउँदै दलित युवाको हत्या गर्नुले कानुनी राज्यको समेत उपहास भएको छ। यस घटनाको सम्बन्धमा हामीले राष्ट्रिय दलित आयोगको धारणा समेटेका छौं। यस घटनाको छानबिनका लागि राष्ट्रिय दलित आयोगले के गरिरहेको छ त? यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा। यो घटना अत्यन्तै दुःखदायी घटना हो। यस विषयमा राष्ट्रिय दलित आयोगले त्यहाँको प्रहरी, त्यहाँको स्थानीय प्रशासनलाई अपराधीहरूलाई नियन्त्रणमा लिन र आवश्यक कारबाहीका लागि निर्देशन दिइसकेको छ र यस्ता घटना नदोहोर्याउनका लागि नेपाल सरकारको ध्यानाकर्षण राष्ट्रिय दलित आयोगले गराएको छ र त्यहाँको अधिकार कर्मी, त्यहाँका दलित अगुवाहरूलाई आवश्यक सहयोगका लागि त्यहाँको मध्य प्रदेशको दलित विकास समितिसँग आवश्यक समन्वय पनि राष्ट्रिय दलित आयोगले गरिराखेको छ र सप्तरीको र सिराहाको घटनाको सन्दर्भमा
भन्दाखेरि अत्यन्तै दुःखदायी र एउटा मौलिक अधिकार हनन भएको र दलितहरूले आवधिक निर्वाचनमा आफ्नो अभिमत प्रयोग गर्न नसक्ने खालको परिस्थिति सिर्जना भएको छ र मानव अधिकारका दृष्टिले अत्यन्तै घृणित र जति निन्दा गरे पनि यो कमै हुने खालको घटना भएको छ र यो घटनाको हामी एकदम भर्त्सना गर्न चाहन्छौँ र यस्ता घटना हुन नदिने परिस्थिति बनाउनका लागि सरकारको ध्यानकर्षण आयोगको तर्फबाट हामीले गराएका छौँ र हामी घटना घटेको ठाउँमा नगए पनि हामीले त्यसको आवश्यक अनुगमन त्यसको आवश्यक जानकारी लिने खालको काम गरिराखेका छौँ। यो राजनीतिकरण नहोस्, राजनीतिकरण यस अर्थमा गर्न हुँदैन कि नागरिकको मौलिक अधिकारको कुरा हो। आवधिक निर्वाचनमा भाग लिने, समर्थन जनाउने, कुनै पक्षमा लाग्ने भएको हुनाले त्यो अधिकार प्रयोग गर्नबाट दलित समुदायलाई वञ्चित गरिनु हुँदैन र त्यस्तो जो कसैले गर्छ भने पनि त्यो कानुनको नजरमा दण्डनीय हुन्छ, कानुनको नजरमा त्यो सजायको भागीदार हुन्छ। त्यस कारणले त्यस विषयमा आयोग सचेत छ। त्यो नहोस् भन्नका लागि आयोगले आवश्यक कदम चाल्छ, आवश्यक हामीले समन्वय पनि गरिराखेका छौँ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा। समुन्नत समाजको परिकल्पना, छुवाछुतविहीन समाजको चाहना, सामाजिक सद्भाव र एकताको भावना अभिवृद्धि गर्न कार्यक्रम समानता। नेपालमा जातीय विभेद र छुवाछुतको अन्त्यका लागि भन्दै विभिन्न संघ संस्थाहरू क्रियाशील छन्। त्यति मात्र होइन, हरेक राजनीतिक पार्टीका आआफ्नै दलित भातृ संगठनहरू समेत जातीय विभेदका विरुद्धमा गठन गरिएका छन्। तर जातीय विभेदको अवस्थामा भने खासै परिवर्तन भएको छैन। पछिल्लो समय वैज्ञानिक समाजवादी पार्टी नेपालले जात व्यवस्था उन्मूलन नै जातीय विभेद अन्त्य र समतामूलक समाजको निर्माण हो भन्दै जात व्यवस्था उन्मूलन मोर्चा गठन गरेर देशव्यापी रूपमा आफ्ना कार्यक्रम अगाडि बढाइरहेको छ। आज हामी जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सचिव महावीर विश्वकर्मालाई जात व्यवस्था उन्मूलनको अभियान कहाँ पुग्यो भनेर सोधेका छौँ। अहिले हामी संगठन निर्माणकै चरणमा छौँ र विभिन्न जिल्लामा गएर संगठनको आधार निर्माण गर्ने क्रममा अहिले 26वटा जिल्लामा चाहिँ हामीले जिल्ला समिति बनाइसकेका छौँ। त्यसपछि अरू केही जिल्लाहरूमा सम्पर्क समितिहरू बनेका छन्। जिल्ला समिति चाहिँ अब यो चुनाव पछि हामी त्यसलाई अलिक तीव्रताका साथ लिएर जान्छौँ। 2062-63 को जनआन्दोलनको बलमा प्राप्त नेपालको संविधान 2072ले छुवाछुत मुक्त नेपालका साथै दलित हकलाई मौलिक हकको रूपमा धारा 24 र 40 को व्यवस्था समेत गरेको छ। तर मोर्चाको आवश्यकता चाहिँ किन पर्यो? तपाईले भने जस्तो विगतमा भएको व्यवस्था भन्दा पक्कै पनि यो अहिले हामी जुन संविधानबाट अगाडि बढिरहेका छौँ त्यहाँ केही व्यवस्थाहरू भएका छन्, त्यो स्वाभाविकै हो। तर हामीले हेर्ने चाहिँ परिणाममा होला जस्तो लाग्छ मलाई, र हामी त्यो कुरामा विश्वास गर्छौँ कि परिणाममा चाहिँ के भयो भन्दा तपाईँ हामी ठुलो कुरा गर्ने, फेसबुकमा के नै बुझे जस्तो संसार पल्टाइदिने जसरी लेखिरहने होइन, यो टेक्नोलोजीको जमानाको पुस्ता हो नि त हामी। तर हाम्रै आँखा अगाडि फेरि रुकुम घटना जस्तो ड्याङ्ग भइरहने, हाम्रै आँखा अगाडि शम्भु सदाको घटना भइरहने, सम्झना कामीको घटना भइरहने भनेको परिणाममा हेर्दाखेरि त मान्छे मार्ने कुरा पनि स्वाभाविक लाग्ने जस्तो अवस्था अझै पनि त विद्यमान रहेछ नि त। त्यसो हुँदा संविधानमा विगतमा भन्दा धेरै व्यवस्था भएका कुरा सत्य हुन्, तर त्यतिले नपुग्ने रहेछ। र त्यसो हुँदा अर्को के त, अब यतिकै चुप लागेर बस्ने कि अगाडि बढ्ने त भन्ने एउटा टटकारो प्रश्न त हाम्रो अगाडि आयो। त्यसो हुँदा संविधानमा भएका कुराहरूलाई उपयोग पनि गर्दै जाने, जस्तै भएको विद्यमान कानूनबाट अदालतले के न्याय दिन्छ त्यही अनुसार जाने कुरा भयो र त्यही गइ पनि रहेका छन् भनेको त्यो संविधानले व्यवस्था गरेको कुराहरूको उपयोग पनि गर्दै जाने। तर यतिले पुग्दैन रहेछ भन्ने बुझिसकेपछि अर्को नयाँ थालनी पनि गर्दै जाने। यो क्रमिक रूपमै यही सिलसिलामै अथवा यही बुझाइले नै जात व्यवस्था उन्मूलन मोर्चा नेपाल हामीले जन्माउनु परेको हो। जस्तै यहाँहरूले सञ्चालन गर्दै आउनु भएको जात व्यवस्था उन्मूलन मोर्चाले चालेका कैयौं कदमहरूबाट चाहिँ जातीय विभेद र छुवाछुतको अन्त्य सम्भव छ त? यसलाई अलिकति म पृष्ठभूमि बाँधेर भन्छु। अहिलेसम्म के भइदियो भने नेपालको राजनैतिक आन्दोलन अथवा सामाजिक जागरण आन्दोलनले मूलत दलित समुदायले भोगिरहेको समस्या के हो भनेर पक्रिनै सकेन के। भइदियो के भने यो समुदायको समस्या चाहिँ सामाजिक सांस्कृतिक रूपको एउटा समस्या चाहिँ छुवाछुत भेदभाव थियो। त्यो भन्दा अर्को जटिल समस्या राजनीतिक प्रशासनिक रूपमा पहुँचमा पुग्न नसक्ने समस्या थियो। अर्को चाहिँ आर्थिक रूपमा गरिबी हुने समस्या थियो। तर बुझाइ आम रूपमा के भइदियो भने दलित समुदाय भन्ने बित्तिकै छुवाछुत मात्रै हो समस्या भने जस्तो भयो। हामी चाहिँ छुवाछुत भेदभावको मात्रै कुरा गरिरहेका छैनौँ, त्यो सँगै आर्थिक रूपमा यो समुदायको कास्ने कार्यक्रम पनि हामीलाई चाहियो र राजनीतिक प्रशासनिक रूपमा पहुँचमा पुग्ने कार्यक्रम पनि चाहियो भनेको यो तीनवटै क्षेत्रको समस्या समाधान हुने गरेर हामीले काम गरेनौँ भने चाहिँ फेरि पनि त्यो छुवाछुत भेदभाव मात्रै भन्ने, त्यो समस्या अलिअलि सुधार भएको जस्तो हुने तर परिणाममा हेर्दाखेरि निर्मूल नहुने त्यो हुन्छ। त्यसैले हामीले भनिरहेका छौँ कि जात व्यवस्था भनेको कुनै पनि समाजको तीनवटा त्यसको खम्बाहरू हुन्छन्। एउटा राजनीति हुन्छ, एउटा अर्थतन्त्र हुन्छ, अर्को
संस्कृति हुन्छ। छुवाछुत भेदभाव भनेको चाहिँ संस्कृति अन्तर्गत रहेको जात व्यवस्था हो। हामीले भनेको जात व्यवस्था चाहिँ यो तीनवटै क्षेत्रमा जातका कारणले प्रभाव पार्छ, त्यसैले हामीले जात व्यवस्था भनेको हो है। म अझ क्लियर हुने गरी भन्छु, नत्र अरूले दलित अधिकार अथवा दलित समुदायको हक कि दलित मुक्ति मात्रै भन्थे, तिमीहरूले चाहिँ किन जात व्यवस्था नै भनेको भन्ने प्रश्न हामीलाई सोधिरहनुहुन्छ। दक्षिण एसियाली समाजमा यो अझ नेपालकै कुरा गर्नुपर्दा यो तीनवटै क्षेत्रमा जातले गर्दा प्रभाव पार्छ। जातले गर्दा नै को कति धनी हुने, को कति गरिब हुने भन्ने कुरा त्यसले निर्कुल गर्छ। जातले गर्दा नै कसले छोको कसले खान हुने, कोसँग कसले बे गर्न हुने नहुने त्यो अर्को निर्कुल गर्छ। र जातकै आधारमा सँगै एकै दिन एउटै पार्टीमा लागेको व्यक्ति पनि अबको 10 वर्षपछि हेर्यौं भने दलित समुदायको हो भने त्यो जिल्ला तहमै त्यो खुम्चिरा हुन्छ भने अर्को समुदायको व्यक्ति चाहिँ त्यो केन्द्रीय तहमा गएर त्यसले ठुल्ठुलो पोस्टमा पुग्ने भइसकेको हुन्छ। त्यसैले यो तीनवटै क्षेत्रमा जातले प्रभाव पार्छ। यो राजनीति, संस्कृति, अर्थतन्त्र भन्नको लागि हामीले जात व्यवस्था भनेको। र तपाईको प्रश्नलाई म यहाँनिर त्यो जवाब दिएर टुङ्ग्याउँछु कि यो तीनटा क्षेत्र अन्तर्गतको एउटा मात्रै हो कि छुवाछुत भेदभाव चाहिँ सामाजिक सांस्कृतिक क्षेत्रको समस्या। त्यो समस्या मात्रै समाधान गरेर पुग्दैन भनेर हामी त अर्को दुईवटा जटिल समस्यालाई पनि समाधान गर्नुपर्छ भनेर अगाडि बढिरहेछौँ भने त डेफिनेटली त्यो सांस्कृतिक क्षेत्रको समस्या पनि समाधान हुने गतिमा नै अगाडि बढिन्छ। वैज्ञानिक समाजवादी पार्टी नेपाल र यसकै भातृ संगठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालमा तपाईँ क्रियाशील हुनुहुन्छ। तपाईसँग जातीय मुक्ति अथवा जातीय विभेद उन्मूलनका लागि चाहिँ के कस्ता योजनाहरू छन्? अब तपाईँ हाम्रो पुस्ता चाहिँ तर्क मात्रै गरेर अगाडि बढ्ने पुस्ता भएन कि तर्कमा त जे उदाहरण दिएर मिठो लाग्ने होइन उखान टोका सुनाएर जसरी पनि हुन सक्छ, तर हामीले त तथ्याङ्क बेस भएर कुरा गर्न पर्यो नि। र तपाईँको र मेरो यो कुराकानी भइरहेको समयमा अहिले देशमा स्थानीय तहको निर्वाचन भइरहेको छ। गाउँपालिकाको अध्यक्ष दलित उठाएन, नगरपालिकाको मेयरमा दलित उठाएन, अथवा ओडाको अध्यक्षमा दलित उठाएन। मुस्किलले एउटा विद्यमान कानुनै बनाइदिएको कारणले चाहिँ दलित महिला चाहिँ सदस्य बनाउनै पर्यो ओडामा, त्यो त छ होइन, त्यो त गर्नै पर्यो भनेको यो पुँजीवादी व्यवस्थाको चरित्र भन्न खोजेको। यसले त उठाउँदैन रहेछ नि त, दलितलाई त ठाउँमा पुग्नै दिँदैन रहेछ। नेता बन्ने भनेको पनि के रहेछ भने जोसँग बढी पुँजी छ उही नेता बन्ने रहेछ। त्यो हैसियतमा आजको नेपाली समाजको दलित समुदाय छ त भन्दा छैन नि त। अनि हामी त कराइरहन्छौँ उठाएन भन्छौँ क्या। त्यसो हुँदा हामीले भनिरहेको चाहिँ यो व्यवस्थाकै विकल्पमा जानु पर्दछ भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यो व्यवस्थामा गयो भने मात्रै दलितको मात्रै कुरा छैन। हामीले भनेको के हो भने दक्षिण एसियाली समाजमा चाहिँ यहाँको वर्ग निर्माणमा जातले भूमिका खेल्यो भनेको। जातकै कारण वर्ग बन्ने र त्यो वर्गलाई टिकाइराख्न पनि जातले नै भूमिका खेल्ने। तर फेरि वर्ग त जातले मात्रै त बन्दैन नि, मुख्य कारण त्यो भयो भने। त्यसो हुँदा मुख्य चाहिँ वर्गीय समस्या हो अथवा वर्ग सङ्घर्ष नै हो। र दक्षिण एसियाली समाजमा वर्गलाई हेर्ने दृष्टिकोणले मात्रै नपुग्ने रहेछ। त्यसो हुँदा यहाँको जात व्यवस्थालाई पनि हेर्न पर्यो भनेको हो। त्यो विकल्प सहित नै हामी अगाडि आएका हौँ। त्यो विकल्प वैज्ञानिक समाजवादी व्यवस्था हो। र त्यो वैज्ञानिक समाजवादी व्यवस्थाले त समग्रमा सबैको समस्या हल गर्ने प्रक्रियामा जाँदाखेरि त अझ दलित समुदायलाई त हामीले त हाम्रो डकुमेन्टमा नै हामीले त्यहाँ समावेश गरेको कुरा हो कि जात व्यवस्था नेपाली समाजको अझ दक्षिण एसियाली समाजको चाहिँ मुख्य समस्या हो। वर्ग निर्माणमै जात व्यवस्थाले भूमिका खेलेछ भनेपछि त त्यो सबै समस्या हल गर्नकै लागि नै यो वैज्ञानिक समाजवादी व्यवस्थाकै विकल्प दिएर अगाडि बढेका नै हौँ हामी त। हामी अन्तिममा छौँ। वैज्ञानिक समाजवादको फ्रेममा दलितहरूको मुक्तिको तस्बिर चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? यसको लागि पहिला चाहिँ हेर्न पर्यो दलित समुदायको समस्या के। अघि मैले भनेको कुरा छोटो मुद्दा छ, एउटा आर्थिक रूपमा गरिबी हुनु, राजनीतिक प्रशासनिक रूपमा पहुँचमा नपुग्नु। 480 भन्दा बढी न्यायाधीश छ यो देशमा, जम्मा दलित चाहिँ 4 जना छ के। 77 वटा जिल्लामा सिडिओमा 2 जना छ जम्मा, सिडिओ चाहिँ दलित समुदायको भनेको। राजनीतिक प्रशासनिक रूपमा पहुँचमा नपुग्नु, अर्को चाहिँ सांस्कृतिक क्षेत्रमा मान्छे जस्तो व्यवहार पनि नहुने के। एउटाले अर्कोसँग जतिसुकै लभ गरे पनि बेगर नपाउने, बरु मान्छे मारिदिने तर बेगर पाउँदैनस् भन्ने। अब यो तीनटा क्षेत्रको समस्या कसरी वैज्ञानिक समाजवादी व्यवस्थामा हल हुन्छ म छोटोमा भन्छु। एउटा हामीले भनिरहेको चाहिँ के भने अहिले देखिरहेको जुन आर्थिक कुराको समाधानको लागि चाहिँ हामी यो बेरोजगारहरू उत्पादन गर्ने कारखाना जस्तो राजनीतिक पार्टीले बनाउन खोजिरहेका छैनौँ। कुनै पनि व्यवस्थाको मुटु भनेको चाहिँ त्यसको अर्थतन्त्र हुन्छ। हामी वैज्ञानिक समाजवादी अर्थतन्त्रसँगै निर्माण गर्न खोजिरहेका छौँ। हाम्रो पार्टीमा बस्ने सबै साथीहरू कुनै न कुनै उत्पादनमा जोडिन्छन्। जस्तै मेरो ब्याकग्राउन्ड पत्रकारिता हो, सबै व्यक्ति कोही अब खेती किसानीमा जोडिन्छन्, कोही अरू उत्पादनमा। हाम्रो महिला संगठनले अहिले भाँडा माझी झोल सामान बनाइरहेको छ भनेको दलित समुदायको गरिबीको समस्या हल गर्न चाहिँ पार्टीले यसरी काम गर्छ। हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्थामा निर्णय गर्ने अधिकार नै तल्लो तहमा हुने, प्रतिनिधि छानिन्छन् तर उसले कार्यान्वयन गर्ने मात्रै उसको काम भनेपछि त दलित समुदायको मान्छे नपुग्ने जुन समस्या हामी भनिरहेका छौँ त्यतिखेर त मान्छे नै नपुगे पनि काम त हुने अवस्था आउँछ नि। दोस्रो कुरा त्यो। अर्को चाहिँ सामाजिक सांस्कृतिक क्षेत्रको छुवाछुत भेदभाव भनिरहेका छौँ। यसलाई त अहिलेसम्म कुनै पार्टीको डकुमेन्टमा तपाईँ जात व्यवस्था भनेर स्वीकारेकै पाउनुहुन्न। म एकपटक धनगढी जाँदा त्यहाँ विप्लव पार्टीको एकजना दलित समुदायकै शिक्षक संगठनको साथीले मलाई बोलाएर भन्नुभयो कि जातको कुरा धेरै नगर्नु है, वर्गको कुरो गर्नुपर्छ भन्नुभयो। देख्दाखेरि क्रान्तिकारी पार्टी होइन, विप्लव नेतृत्वको नेकपा हुँदाखेरि दलित समुदायकै व्यक्ति हो र ऊ शिक्षक संगठनको उपाध्यक्ष के जिल्लाको। तर ऊ के भनिरहेको छ भने यो जातको कुरा चाहिँ धेरै नगरौँ, वर्गको कुरा गरौँ भनिरहेको छ। वर्ग निर्माणमा जातले भूमिका खेलेको छ भने उसले बुझ्नै पाएको छैन अहिलेसम्म, उसको पार्टीले उसलाई सिकाएकै छैन। तर हामीहरू चाहिँ पार्टीले नै स्वीकारेको छ कि जात
जात व्यवस्था यो समाजको मुख्य समस्या हो, यसलाई हल गर्नुपर्छ, नत्र वर्गको मात्रै कुरा गरेर दक्षिण एसियाली समाजमा पुग्दैन भनेपछि त छुवाछुत भेदभावको पनि समस्या समाधान गर्ने वैज्ञानिक समाजवादी व्यवस्था रहेछ नि त। भनेपछि वैज्ञानिक समाजवादमा चाहिँ दलितहरूको पूर्ण मुक्ति हुन्छ। दलितको मात्रै होइन, दलितको त हुने नै भयो, किनभने सबैभन्दा बढी पिँधमा परेको त दलित समुदाय हो। विश्वभरको समाजको प्रगति हेर्ने हो भने चाहिँ विश्वभरमा महिलाको मुक्तिको अवस्था के छ भनेर हेर्नुपर्ने हुन्छ। तर दक्षिण एसियाली समाजको चाहिँ के छ अवस्था, यो समाजले कति प्रगति गरेको छ, यो समाज कति राम्रो भनेर हेर्ने हो भने चाहिँ दक्षिण एसियाली समाजमा दलितहरूको हालत के छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसो हुँदा मुख्य रूपमा यो समुदायको समस्या हल हुने कुरा त छँदै नै छ, तर फेरि पनि कम्युनिस्ट पार्टीले भने त वर्ग सङ्घर्षको कुरा गर्ने हो। त्यसो हुँदा अरू सबैको समस्या हल गर्दा विशेष प्राथमिकताका साथ दलितको हुने त स्वाभाविकै भइहाल्यो। हस्, कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धन्यवाद। समानता कार्यक्रममा आज प्रसारित सामग्रीहरू तपाईलाई कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम समानता रेडियो नेपाल सिंहदरबार काठमाडौँ, साथै इमेल ठेगाना samanata2074@gmail.com। कार्यक्रमको आजको श्रृङ्खला यति नै। अर्को हप्ता नयाँ विषय र सामग्रीका साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादक टिम सहित हामीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।